नमस्कार, म सुनिल। तपाईँहरू सबैलाई स्वागत छ मेरो गीत कक्षामा। तपाईँहरूले सबैले चाहिँ एक भाग दुई भाग हेरेर सिध्याउनु भयो होला, मलाई आशा छ। र सिध्याएको छैन भने राम्रोसँग बिस्तारै आरामले सिध्या राम्रोसँग गर्नुहोस्। समय तपाईँसँग छ, भिडियो सबै लोड डाउन गर्नुहोस् र अफलाइनमा पनि हेर्न सक्नुहुन्छ, एउटा राम्रो कुरा हो। र आज चाहिँ अभ्यासको कक्षा मैले सुरु गरेको छु, अभ्यास एक अभ्यास दुई गरेर आउँछ यस्ता कुराहरू, होइन, बिस्तारै पनि आउँछ। अनि अर्को कुरा के भन्दाखेरि, अब मैले एउटा फेसबुक बनाउने विचार गरेको छु, होइन, फ्यान अफ सुनिल लामा कुल्लु भनेर राख्छु म यसको नाम। मेरो फ्यानहरू अथवा मेरो गिटारमा मेरो भिडियोहरू हेरेर तपाईँले तपाईँ दर्शकहरूले चाहिँ प्रश्नहरू गर्ने अथवा छलफल गर्ने विद्यार्थीहरू हुन्छ, तपाईँको मेरो विद्यार्थीहरूकै ग्रुपमा एउटा ग्रुप बनाउँछु म। त्यो ग्रुपभित्र चाहिँ अनि छलफल हुन्छ, तपाईँहरू बिचमा छलफल गर्नुहोस् न, ए यो डिकर कसरी बोल्छ मैले बुझेन, यताउति हुन्छ, ए यस्तो रहेछ मलाई यो आयो, होइन, आफूलाई तपाईँ त अब एक्लै बसेर गिटार बजाइनु भएको छ, अब होइन, तपाईँ जस्तै मान्छेहरूसँग कुराकानी गर्न पाए पो मजा आउँछ, त किनकि प्रोग्रेसन पनि हुन्छ, होइन, प्रगति पनि हुँदै जान्छ सबैको, अनि एउटा भन्ने बाटो पनि पायो, होइन, साथी पनि भेटिन्छ, अनि तपाईँहरूको भिडियो पनि पोस्ट गर्नुहोस् पनि गर्न सक्नुहुन्छ तपाईँ, है। तर ग्रुप चाहिँ मैले बन्द गरेर राख्छु, किनकि अरू चाहिँ जो पाइति आएर चाहिँ प्रोसेस के न पोस्ट नगरोस् भनेर। त्यसबाट धेरै फाइदाहरू हुन्छ मेरो विचारबाट, मलाई जहाँसम्म लागेको छ तपाईँहरूलाई धेरै फाइदा हुन्छ, र मलाई पनि तपाईँहरूको बारेमा को कस्तो गरिरहेको छ, होइन, कति सिकिरहेको छ, यो कुराहरू पनि जानकारी पाउन मलाई सजिलो हुन्छ, है त। ल, अब आज मैले चाहिँ तपाईँहरू भने नि लजालु मुस्कानले प्रियसी भनेको गीत लिएर आएको छु, म तपाईँलाई यो गीत बजाएर देखाउँछु, त्यसपछि तपाईँलाई म तिनवटा प्रश्न गर्छु, र यो तिनवटा प्रश्नको जवाफ मलाई आफै लेखेर राखे पनि हुन्छ, र अर्को भिडियोमा त्यसको जवाफ म दिन्छु, है त। ल, हामी पहिला भिडियो हेरौँ अनि त्यसपछि प्रश्न गरौँ, प्रश्न सोध्छु है तपाईँलाई म। 1, 2, 3 चोरी लाग्यो मन मेरो तिमीले, लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले, मायालु केही त बोलन चाहन्छु तिमीलाई भनन, मायालु केही त बोलन चाहन्छु तिमीलाई भनन, गजलु आँखाले हेरन, लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले, डुबेर तिम्रो यादमा रहन्छु सधैँ नै साथमा, डुबेर तिम्रो यादमा रहन्छु सधैँ नै साथमा, चोरी लाग्यो मन मेरो तिमीले, लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले। ल त, तपाईँले भिडियो हेर्नुभयो होला, मेरो विचारमा मैले राम्रोसँग तपाईँलाई चाहिँ क्लियर एन्ड कटमा क्यामेरामा राम्रोसँग देखाएको छु, कडहरू के हालेको छ, के कसो गरेको, सबै कुराहरू राम्रोसँग देखाएको छु। स्टडिङ प्याटर्नहरू हेर्नु पर्दैन, त्यो पछि कुरा आउँछ,
मै खास सिकाइ सिकाइ पनि छ यो कुरा होइन, त्यही स्क्रिन प्याडिङमा मध्येमा एउटा पर्न आउँछ यो है, त्यो त्यति गाह्रो पनि छैन। यदि देखाउनै पर्ने भयो भने म देखाइदिउँला, त्यसमा केही पनि छैन। र प्रश्न नम्बर एक, यो कुन टाइमिङमा बजाएको छ है, यसलाई टाइम सिग्नेचर भन्छ, यसको टाइम सिग्नेचर पत्ता लगाउनु पर्छ तपाईँले मलाई। र दोस्रो प्रश्न, यसको टेम्पो कति हो, मेथोनम कुन टाइमिङमा बजाएको छ, यो ठ्याक्क निकाल्नुहोस् होइन। अब मैले टाइमिङ नहाल्दा कस्तो हुन्छ, एक तल एक प्लस एक माइनस भए पनि केही फरक पर्दैन त्यसले है, लगभग लगभग अन्दाजीमा आए पनि केही छैन, तर तिन चार भन्दा अलिकति गयो भने नराम्रो त्यो चाहिँ ठिक चाहिँ हुँदैन है। अनि तेस्रो प्रश्नमा चाहिँ यसलाई कसरी बजाएको छु, यसलाई चाहिँ कसरी लेखिन्छ, तपाईँले लेखेर पनि देखाएको थिएँ मैले चार पाँचवटा गीतहरू यहाँमा होइन, त्यसरी चाहिँ बनाउनुहोस् होइन, बनाएर तयार। यो गीत धेरै लामो पनि छैन, छोटो छ, त्यस कारण मैले छोटो चोइस गरेको पनि कारणले हो, र राम्रो गीत हो। अनि टाइमिङमा निकाल्नुहोस् यो कति कुन कुन कडहरू कसरी कति कति टाइममा बजाएको छ यो कुराहरू, अनि डबल बजाएको भने डबलमा डबल बजाएको छ भने डबल पनि लेख्नु पऱ्यो होइन, सबै कुरा राम्रोसँग मिलाएर लेख्नुहोस्। त्यसरी त्यस कारणले तपाईँ अभ्यास पनि हुन्छ, तपाईँलाई त्यसमा ज्ञान पनि हुन्छ होइन। अब भन्ने कुराहरू मैले सबै कुरा अगाडि भिडियोहरूमा भनिसकेको छु, अब अभ्यास गर्दाखेरि चाहिँ बढी मजा आउँछ, किनभने अब तपाईँले बनाउने हो नि त अब होइन, यसको अब होइन अब यो भिडियोबाट यो अभ्यासबाट के फाइदा हुन्छ भने तपाईँलाई भोलि तपाईँ जुनसुकै गीत बजाउन इच्छा र चाहना गर्नुहुन्छ नि, इन्टरनेटमा सबै गीतहरूको कडहरू टक्क राखेको हुन्छ कि होइन, त्यसलाई कसरी बजाउने, कुन टाइममा बजाउने, ठ्याक्क मिलाएर बजाएपछि चाहिँ स्वाद राम्रो आउँछ कि, गीत बजाउन पनि मजा आउँछ, गाउने पनि मजा आउँछ कि है। र यसरी चाहिँ बिस्तारै बिस्तारै राम्रोसँग टाइमिङमा बजाएर अनि टाइम सिग्नेचरहरूको अलिकति ज्ञान भएर बजाउँदाखेरि चाहिँ प्रोफेसनभन्दा कम चाहिँ हुँदैन तपाईँ है। ल, आशा छ तपाईँहरूले मिहिनेत गर्नुहुन्छ, मलाई तपाईँहरूमा एकदम भरोसा छ, तपाईँले हेरिरहनु भएको रहेछ भिडियो होइन। अब आज मेरो फर्स्ट भिडियो चाहिँ 1000 भ्यू गयो होइन, अनि त्यहाँबाट चाहिँ मलाई धेरै खुसी लाग्यो। अब मैलेसँग टाइम चाहिँ छैन बनाउनु नै, तैपनि म निकालेर कोसिस गरेर बनाउनेछु यस्तै भिडियोहरू होइन। ल त, तपाईँहरू धेरै राम्रोसँग मिहिनेत गर्नुहोस् र यो भिडियोको राम्रो राम्रो जवाब गरिदिनुहोस्, र फेसबुकमा तपाईँले भने मैले फ्यान अफ सुनिल लामा कुल्लु भन्नु चाहिँ फेसबुक बनाउँछु, त्यसमा चाहिँ पोस्टेसहरू गर्नुहोस् अनि हामी चाहिँ त्यसमा बारेमा छलफल गरौँ है त। ल, त्यति भन्दै आजको यो भिडियो सानो भिडियो चाहिँ बन्द गर्न चाहन्छु म, र अर्को कक्षामा चाहिँ फेरि यस्तै अभ्यास अथवा कुनै अर्को कुराहरू लिएर आउनेछु है त। तिनीहरूसम्मलाई तपाईँहरू गिटार बजाउँदै गर्नुहोस् आरामसँग होइन, अल्छी नगर्नुहोस् है। म सुनिल।